भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुँदी रमघाममा भएको थियो र उनको देहान्त विक्रम सम्वत 1925 असोज 6 गते भएको हो। उनको पिताको नाम भने घनश्याम आचार्य हो। उनी एउटा सम्पन्न परिवारका थिए। उनको बाजे श्रीकृष्ण आचार्य पण्डित थिए र संस्कृतका विद्वान पनि थिए। आफ्नो हजुरबा श्रीकृष्ण आचार्यको रेखदेखमा हुर्केका भानुभक्त उनैसित शिक्षा दीक्षा प्राप्त गरेका थिए। आफ्नो हजुरबाको सान्निध्यमा रहेर उनले संस्कृत भाषाको राम्ररी अध्ययन गरे। यिनले ज्योतिष विद्याको अध्ययन पनि गरेका थिए। भानुभक्तले नेपाली नपढे पनि रामायण बधु शिक्षा तथा थुप्रै कविताहरू नेपाली भाषामा लेखेका छन्। नेपाली साहित्यका युवा कवि मोतीराम भट्टले भानुभक्तलाई आदिकवि उपाधि प्रदान गरेका हुन्। कुनै पनि महान व्यक्ति केही न केही कुराबाट महान बन्ने प्रेरणा पाएकै हुन्छ। त्यसैगरी भानुभक्त आचार्यले पनि एउटा घाँसीबाट प्रेरणा पाएका थिए। एउटा घाँसीले भानुभक्तसित भनेको थियो कि घाँस बेचेर प्राप्त पैसाले आफ्नो परिवार बालबच्चा पाल्छु र अलिअलि बचत गर्दै मरेपछि नाम रहोस् भन्नको लागि एउटा कुवा खनाउँछु। घाँसीको यस्तो कुरा सुनेपछि भानुभक्तलाई काम गरेर नाम कमाउने भित्री ज्ञान प्राप्त भयो। घाँसीका कुरा सम्झेर एक दिन धिक्कार होस् मक नबस्नु नराखे कृति भन्दै भानुभक्तले आफूलाई धिक्कारेका थिए। घाँसीका अर्थीले उनलाई लोकको गरौँ हित भनी लोकहितको बाटोमा लगायो। त्यसैले उनले आफ्नो घाँसी कवितामा लेखेका पनि छन्। घाँसी दरिद्र घरको बुद्धि कस्तो, घाँसीको प्रेरणाबाट नेपाली भाषा र साहित्यको सेवा गर्ने प्रेरणा पाएका थिए। हजुरबा श्रीकृष्ण आचार्य बनारसमा रहँदा भानुभक्तलाई नेपाली कवि र साहित्यसँग परिचित हुने मौका मिलेको थियो। बनारसमा बस्दा भानुभक्तलाई नेपाली भाषा र साहित्यको सेवा गर्ने इच्छा जागेको थियो। त्यसबेला नेपाली भाषामा किताब पाइन्न थियो। भानुभक्तले सबैले बुझ्ने गरी सरल भाषामा नेपालीमा रामायण अनुवाद गरे, जुन आज सम्पूर्ण नेपाली माझ लोकप्रिय छ। उनको बधु शिक्षा, प्रश्नोत्तर र भक्तमाला प्रसिद्ध कृति हुन्। भानुभक्तमा ज्योतिष सम्बन्धी ज्ञान पनि थियो। फुटकर कवितामा लेखिएको पासाको दाउ र पासा खेलको प्रसङ्गले उनीमा धुतक्रीडाको पनि ज्ञान थियो भन्ने प्रष्ट हुन्छ। यति मात्र होइन, उपचार पद्धतिका रूपमा परिचित आयुर्वेद उपचार विधि र औषधि निर्माण प्रक्रियामा उनका रचना पढ्न उनलाई यस विषयमा पनि ज्ञान थियो भन्ने अनुमान गर्न सकिन्छ। भित्र मर्यादा पुरुषोत्तम रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। जागिर खाँदा हिसाब किताब मिलाउन नसकेकोले उनी जेल पनि परे। जेलमा बसी उनले रामायणको अयोध्याकाण्ड, अरण्यकाण्ड र किष्किन्धाकाण्ड र सुन्दरकाण्ड रचना गरेका थिए। भानुभक्त नेपाली साहित्यका प्राथमिक कालका महान कवि थिए। उनी खाँदा बस्दा हिँड्दा समेत कवितात्मक शैलीमा प्रस्तुत हुन्थे। भानुभक्तले विभिन्न भाषाभाषी र जातजातिलाई एउटै नेपाली जाति र नेपाली भाषीको मालामा उनले काम गरे। उनले रचना गरेको रामायणले विभिन्न जातिमा भावनात्मक एकता कायम गर्न सफल भएको छ। भानुभक्तले बालजु वर्णन र कान्तिपुर नगरी कवितामा राष्ट्रको यथेष्ट गुणमा गाएका छन्। यसले उनमा राष्ट्र र राष्ट्रियताप्रति गहिरो माया थियो भन्ने देखाउँछ। नेपाली साहित्यका माध्यमबाट राष्ट्रिय एकता सुदृढ पार्न महान योगदान रहेको छ। यतिन्जेल मेरो भिडियो सुनेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै खोजमूलक सन्देश लिएर हजुरहरूमाझ उपस्थित हुने नै छु भन्दै तपाईँको दिन शुभ रहोस्।